तीज विशेष कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म गीता भट्टराई आज हाम्रो साथमा हुनुहुन्छ अतिथि कलाकार लोक गायिका संगीता पौडेल आउनुहोस् उहाँसँग हामी आजको दिन मिठा मिठा कुराकानी गर्ने नै छौँ स्वागत छ दिदी यस कार्यक्रममा धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ ठिक छ हजुर आरामै हुनुहुन्छ हजुर म नि आरामै छु अनि तीज लागेको छ दिदी तीज नजिकिँदै गर्दा हजुरले यो साल नयाँ एल्बम झिक्नु भएको छ है हजुर हजुर छोरीको वेदना भन्ने निकालेको छु मेरो आफ्नै सङ्गीत आफ्नै शब्द अनि आफ्नै आवाज तपाईँले सर तपाईँ सर्जक पनि हुनुहुन्छ है हजुर कति कुरा भ्याउनु भएको त आवाज शब्द सर्जक भनेपछि त तपाईँले अरूलाई पालै नदिनु हुनुभयो नि त है अब यस्तै भइराखेको छ अब हेरौँ सबैले मन पराउनु भएको छ हजुर गीत युट्युब च्यानलमा राख्नु भएको छ हजुर सङ्गीता पौडेल युट्युब च्यानल मेरो आफ्नै छ हजुर त्यसमा राखेकी छु भनेपछि गीतको भ्युअर्सहरू राम्रै गइराखेको छ राम्रै गएको छ प्रतिक्रिया राम्रै दिनुभएको छ हजुर यसपालि यही एउटा मात्रै एल्बम छ कि अरू नयाँ पनि झिक्नुहुन्छ अरू अरू पनि छन् थुप्रै छन् अरूहरू पनि आइरहेका छन् हजुर अरूको गीत पनि गाउनु भएको छ हजुर अरूहरूको पनि छ आफ्नो पनि छ दिदीको मिठो स्वर छ है धन्यवाद अहिले गाउनु भएको गीत अलिकति गाएर सुनाइदिनुहोस् न अवश्य पनि सम्पूर्णमा साङ्गीतिक अभिवादन म गायिका सङ्गीता पौडेल सर्वप्रथम त सम्पूर्णमा देश विदेश स्वदेश म गायिका सङ्गीता पौडेल चिन्नुहुने नचिन्नुहुने अब नजिकै आइरहेको अष्टमी भन्नुपर्छ अनि तीज भन्नुपर्छ सम्पूर्णमा शुभकामना यो आज विशेष तीजको कुराकानी गीता भट्टराईजीसँग जोडिएकी छु सम्पूर्णमा फेरि पनि साङ्गीतिक अभिवादन नमस्कार जन्म दियो मेरी आमा कर्म दिना जाने नान बिहे गरी छोरी न देऊ भन्दा माने नान जन्म दियो मेरी आमा कर्म दिना जाने नान बिहे गरी छोरी न देऊ भन्दा माने नान जन्म दियो मेरी आमा कर्म दिना जाने नान बिहे गरी छोरी न देऊ भन्दा माने नान जन्म दियो मेरी आमा कर्म दिना जाने नान बिहे गरी छोरी न देऊ भन्दा माने नान बिहे गरी छोरी न देऊ भन्दा माने नान एकदमै अहिलेको समय एकदम हुन त गीतहरू राम्रा राम्रा पनि आएको छ अलिकति हाम्रो पहिलाको संस्कारलाई समेटेर मैले अब जन्म दिने आमाको लाई सम्झेर अहिले धेरै ठाउँमा अझै पनि महिलाहरूलाई अलिकति दबाबमै पारिएको हुन्छ त्यसलाई समेटेर बनाएको थिएँ कस गरी तेरो आमा दसैँ धारा दुध पनि कहिले पनि भएन आमा मलाई सुपानी कस गरी तेरो आमा दसैँ धारा दुध पनि कहिले पनि भएन आमा मलाई सुपानी कस गरी तेरो आमा दसैँ धारा दुध पनि कहिले पनि भएन आमा मलाई सुपानी कस गरी तेरो आमा दसैँ धारा दुध पनि कहिले पनि भएन आमा मलाई सुपानी कहिले पनि भएन आमा मलाई सुपानी आहा दिदीले मिठो स्वरमा मिठो गीत सुनाउनु भयो पहिला पहिला हाम्रो आमा हजुरआमाहरू मेलापात जाँदा गाइन्थ्यो नि यस्तो गीत है पुरानो झल्को आयो अहिले त दिदी तीज नजिकिँदैछ अब सबै कलाकारहरूले गीत त निकाल्नु भएको छ होइन तपाईँको विचारमा पहिला पहिला निस्किने गीतहरू अहिले बजारमा आएको गीत र पहिलाका गीतहरूमा कस्तो केही भिन्नता पाउनु भएको छ एकदमै भिन्नता पाएको छु धेरै कुनै राम्रा पनि छन् अलिकति कुनै अलिकति धेरै फरक पनि छन् समयअनुसार भन्नुपर्छ है अब अलिकति यस्तो समयअनुसार परिवर्तन गरेको पनि राम्रो तर हामीले पहिलाका
जति पनि आफ्नो संस्कारहरूलाई बोल्न नदिएर त्यसलाई जगेर्ना गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। हो नि, तिज भनेको त महिला दिदी बहिनीको हो है। मेला पात जाँदा घरमा दुःख पर्दा आफ्नो माइत गएर गाउने हो नि, होइन र? कस्तो लाग्छ तपाईँ? हो नि, एकदमै माइत गएर एउटा दुःख बिसाउने एकदमै। दिदी तपाईँ सेङ्जामा जन्मिनु भयो है, सेङ्जाबाट नलपरासी आउनुभयो, नलपरासीबाट अहिले काठमाडौँ। अनि तपाईँलाई गायन क्षेत्रकै लागि काठमाडौँ आउनुभयो कि अरू बिजनेसको लागि आउनुभयो? यस्तो कस्तो भन्दा, अब बच्चाहरूको पढाइले गर्दाखेरि अब बच्चाहरू एक साइड म एक साइड हुनुभन्दा, अनि यो गीत सङ्गीत पनि अब कहिले सङ्गीत दिन आऊ, कहिले शब्द दिन आऊ, कहिले गाउन आऊ भन्दा हामी अब मेरो सपोर्ट बच्चाहरूलाई, बच्चाको सपोर्ट मलाई, त्यही भएर हामी सँगै नै बस्दा राम्रो हुन्छ भनेर यता बस्छ। अनि अब भ्याली बाहिर कति कलाकार हुनुहुन्छ तपाईँले भने चाहिँ है, कहिले गीत रेकर्ड गर्न आयो, टाइममा रेकर्ड गर्न पाइँदैन, अनि त्यसपछि फेरि सुटिङ गर्ने बेलामा त्यस्तै गाह्रो छ। तपाईँलाई यो गायन क्षेत्रमा लाएदेखि अहिलेसम्म एकदम दुःख हुन्छ नि, आफूले भुल्न नसक्ने छेड कुनै छ त्यस्तो? त्यो त किन नहुने भइहाल्छ नि। आफूले अब कति गरिन्छ, आफूले शब्द बनाइन्छ, सङ्गीत बनाइन्छ, गाइन्छ, तर पनि मैले किन मैले अझै सपोर्ट नपाएको होला, ममा केही कमी भयो कि, मैले कसरी गर्ने होला। हुन त अझैसम्म मैले गरेका कसैले पनि नराम्रो कमेन्ट गर्नुभएको छैन, त्यसैमा पनि अलिकति खुसी नै छु भन्नुपर्छ। एउटा घर परिवार इष्टमित्रहरू सबै मिलाएर नारीलाई अगाडि बढ्नु धेरै गाह्रो हुन्छ। म यहाँसम्म समेटेरै आएकी छु, कहिलेकाहीँ त ओहो मैले अझै पनि कसरी अगाडि बढ्ने होला भने त्यो मलाई लागिरहेको छ। अझै अगाडि म अरू के जे भए पनि सम्पूर्णको मनमुटुमा कसैसँग पनि नराम्रो नभएर बस्नु पाएदेखि, कसैलाई पनि नराम्रो नभनिकन सबैसँग मनमा बस्नु पाएँ, एउटा आफ्नो कला सिर्जना देखाउन पाएँ, त्यो नै लाग्छ मलाई। त्यस्तै छ, अलिकति गाह्रो नै छ हेर्नु एकदमै। आज हाम्रो साथमा हुनुहुन्छ लोक गायिका सङ्गीता पौडेल। उहाँसँग हामी कुराकानी गर्दै दिदीका अझै पनि राम्रो राम्रो धेरै गीत छ, कुराकानी भन्दा पनि हाम्रो दिदीको गीत नै सुन्नेछौँ अवश्य पनि। फेरि पनि मैले बद्री पङ्गिनी सरलाई यहीँदेखिबाट सम्झन चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले र मैले गाएको गीत एकनारायणजीले शब्द बनाउनु भएको थियो, उहाँको सङ्गीत थियो। कति सम्म मन खुलम, कति सम्म हाँसम, कति सम्म मन खुलम, कति सम्म हाँसम, सम्बन्धको सीमा तोक्न पहिला सानो गाँसम, पहिला सानो गाँसम, माया भन्न मिल्दैन होला, दाजु भन्दा हजुरको मन रोला, माया भन्न मिल्दैन होला, दाजु भन्दा हजुरको मन रोला, हे दाजु भन्दा हजुरको मन रोला, दाया बाया जा बस्ने जति ठाउने छ त, जति ठाउने छ त, दाया बाया जा बस्ने जति ठाउने छ त, मनमै बस्न सुहाउने छैन होला माता, छैन होला माता, माया भन्न मिल्दैन होला, दाजु भन्दा हजुरको मन रोला, माया भन्न मिल्दैन होला, दाजु भन्दा हजुरको मन रोला, हे दाजु भन्दा हजुरको मन रोला। धेरै राम्रो छ, बजारमा नि निकै चर्चामा थियो है यो गीत। हजुर, ठिकै थियो। अहिले यस्तो छ हेर्नु, अब गीतहरू राम्रा राम्रा सिर्जना पनि अझै भ्यू भएको छैन। अब कति राम्रा राम्रा शब्दका खानी, सुरका खानी, सङ्गीतका खानीहरू हुनुहुन्छ, उहाँहरू पनि अझै पनि ओझेलमा परिराखेकै छौँ, देखिराखिएको छ। अहिले राम्रो सिर्जना भन्दा पनि अलिकति धेरै भड्किला त्यस्तो भएको छ हेर्नु। यो अलिकति अझै सोचे जस्तो गएको छैन हेर्नु। तपाईँले भन्नुभयो, मैले यो क्वेसन पनि सोध्ने नै तयारीमा थिएँ। अहिले धेरै कलाकारहरू पीडामा हुनुहुन्छ, होइन? राम्रो स्वर भएर
आफूले राम्रो सर्जक भएर पनि एकदम ओझेलमा परिराख्नु भएको छ। अब जति पनि कलाकारहरूले अब भाइरल हुनुहुन्छ नि, उहाँहरू भाइरल हुँदै गइरहेका हुनुहुन्छ। अब स्वर जस्तो भए पनि जे गरे पनि अब गीतको शब्द मन परेपछि त्यसै, अझ टिकटकको जमाना पनि छ होइन, टिकटकमा धेरै गइदिएपछि मान्छे भाइरल भनेपछि राम्रो राम्रो गायन गीतमा लाउनु भएको कलाकारहरू ओझेलमा पर्नु भएको छ, यो कुरा पनि त तपाईँले पनि अनुभव गर्नु भएको छ कि? एकदमै धेरै अनुभव गरेको छु। अब अहिले मेन कुरा हामीलाई केले कमजोरी गरायो भन्दा पैसाले गरायो हो। हामीसँग क्षमता छ, गाउन पनि सकिन्छ। अब अग्रज कलाकारहरूसँग गाउन गइयो भने उहाँहरूसँग हामीले लगानी गर्नु पर्यो, उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ, हामीले लगानी गर्न सक्दैनौँ। अनि फेरि जसले लगानी गर्छ उहाँहरूले राखेर गाउनुपर्ने बाध्यता छ। अब हामीलाई सरकारले पनि हेरेको छैन गीत सङ्गीतमा हेर्नु। अब कहीँ पनि गएर अलिकति हाम्रो कहीँबाट नै अलिकति यो गीत सङ्गीतबाट हामीले धेरै कोसँग उत्पादन भएको छ र केबाट हामीलाई परिश्रम मिलेको छ र होइन र खालि खर्च मात्रै भएको छ, कति मेहनत गरिया छ, तर अलिकति गीत सङ्गीतलाई अलिकति ओहो उहाँहरूलाई पनि केही हामीले यसमा खटाएर यो राख्नुपर्छ भन्ने यो अहिले यो राजनीतिक जति पनि भएको छ नि, अलिकति गीत सङ्गीतमा पनि अलिकति छुट्याइदिए हुन्थ्यो। अहिले यो विशेष तिजको बारेमा बाट पनि मैले भन्न चाहन्छु, किन भन्दा हामी जति पनि कलाकारहरू छौँ सबै पीडितै छौँ भन्छु मैले त, हो धेरै पीडित छौँ। हेर्नु जति नयाँ कलाकारहरू हुनुहुन्छ उहाँहरूले आफूभन्दा अलिक ठुलो अग्रज कलाकारसँग गीत गाउँदा होइन सपोर्ट साथ सपोर्ट मिल्ला भनेर पो गीत झिक्ने हो र, अनि उहाँहरूले नै कता कता गुनासो पनि सुनिन्छ होइन, म यस्तो कलाकारसँग गीत गाएँ, म उहाँसँग गाएँ, उहाँसँग गाएँ भन्नुहुन्छ। धेरै कलाकारको गुनासो छ हामीलाई साथ सपोर्ट भएन यसरी, तपाईँलाई पनि त्यस्तो केही पर्या छ? त्यो त किन नहुने भइहाल्छ नि, मैले भनिहालेँ नि मैले लगानी गर्न सकेको भए म अगाडि होइन, कति कलाकारहरू सुटिङमा नि नआउने होइन, गीत गाइदिने सुटिङमा पनि देखिदिन पनि नआउने कि, अब त्यस्तो गर्न त मिल्दैन नि होइन। अब सानो भए पनि म तपाईँको कुरा नि काटेँ, सानो भए पनि ठुलो भए पनि कलाकार त कलाकारै हो नि होइन, जब उहाँले गीत रेकर्ड गरेर बजारमा एल्बम ल्याइसकेपछि होइन, मैले मेरो विचारमा त ठुलोले झन् सानो कलाकारलाई सपोर्ट गरेर माथि माथि लानुपर्ने हो नि त होइन। अब क ख लेख्न नजानेको मान्छेलाई बच्चाहरूलाई गुरुले क ख लेख्न सिकाएर पो ऊ भोलि एसएलसी पास हुन्छ होइन, त्यो सानो बिचबाटमै कसैले च्यात्त छोडिदिँदा त कति कलाकारको मन रुन्छ कति हो हेर्नु। म पनि त्यस्तोमा कति परेछु हेर्नु, त्यो त एकदमै गुनासो धेरै एकदम मन दुःख लाग्छ, कति गराउँला भनेर आएको अहिले किन मैले भनिहालेँ नि के कमी भयो होला, मान्छेले अरूको गीत गाएर कति अगाडि बढेका छन् कति भइरहेछ, यसमा के रहेछ भन्दा मसँग स्वर छ मैले पनि गाउँछु न ल न मलाई गाउन दिनु भन्नुभन्दा ओहो उहाँसँग पनि क्षमता छ उहाँलाई नै समेटेर लैजाऊ न, त्यो मैले भन्ने मैले भेटेको छैन। हेर्नु जति पनि म यहाँ आजसम्म आएको छु, दर्शक श्रोताहरूले माया गरेर यहाँसम्म आएको छु, तर अग्रज कलाकारहरूबाट ओहो उहाँसँग नि क्षमता छ उहाँलाई गीत गाउन दिउँ, उहाँलाई उहाँको कार्यक्रममा लैजाउँ, उहाँलाई पनि यो कार्यक्रममा गीत गाउन दिउँ, मैले त भेटेको छैन, यो त एकदमै दुःखको कुरा। अब हामी समयको अन्तिम घडीतिर आइसकेका छौँ दिदी, यस कार्यक्रममा आइदिनु भयो धन्यवाद तपाईँलाई है, नमस्कार। अब हामी समयको अभावले गर्दा छुट्टिनु नै पर्ने रहेछ, फेरि पनि अर्को एपिसोड लिएर म युनिभर्सल टेलिभिजन मार्फत आउने नै छु, बिदा चाहन्छु, हस्त नमस्कार।